म भर्खरै कपाल काटेर आएँ, त्यसैले आज भिडियो पनि कपालसँग रिलेटेड नै बनाउनु पर्ला कि भनेर यसो सोचेर मैले भिडियो बनाउँदैछु। पहिले त्यो भन्दा अगाडि कपालको पहिले मैले भिडियो बनाएको छु कि त्यो हेरौँ। PAPAL हेरौँ। कपाल सम्बन्धी छ जस्तो लागेन मलाई, चप्पलको चाहिँ रहेछ पहिले बनाएको। त्यसो भए आज हामी कपाल सम्बन्धी भिडियो नै बनाउँछौँ। कपाललाई नेपाल भाषामा स भनिन्छ, स। अब कपाल काटेर आएको भन्नु पर्यो भने स चाना वयु, स चाना वयु। अब यसमा तपाईले यहाँ हेर्न सक्नुहुन्छ, स भन्नाले कपाल भयो, त्यसैगरी चाना भन्नाले काटेर भन्न खोजेको, वयु भनेको आएको भन्न खोजेको हो। कपाल काट्न जाऊ, कसैले अब कपाल काट्न जाऊ भन्नु पर्यो भने स चा हु, स चा हु। हु भन्नाले जाऊ भन्नको लागि हामीले हु भन्छौं। अब यहाँ काटेर भन्नु पर्यो भने चाना भन्छौं भने अब काट्न भन्नाले चा भन्छौं, अथवा काट भन्नु पर्यो भने पनि हामीले चा भन्छौं। अब जस्तै कि कपडा काट भन्नु पर्यो भने काप चा। त्यसैगरी काको काट भन्नु पर्यो भने टुसी चा भन्दैनौं, टुसी ता भन्छौं। त्यसैगरी पेपर, कुनै पनि पेपर, अब कागज काट भन्नु पर्यो भने प चा भन्छौं हामीले। यसमा हामीले अर्को एउटा सेन्टेन्स पनि जोड्न सक्छौं, जस्तै कि कपाल लामो भयो, कपाल काट्न जाऊ पनि भन्न सक्छौं। अथवा अब कपाल लामो भयो भन्नु पर्यो भने हामीले यसरी भन्न सक्छौं, स ता हाक। यसरी हाक भन्दा पनि यसरी सँगै लेख्दाखेरि हाक जस्तो देखिन्छ, हाक। हाक जुल, स ता हाक जुल, अर्थात कपाल लामो भयो। त्यस्तै गरी सेतो कपाल भन्नु पर्यो भने टु यु, टु यु स, टु यु अर्थात सेतो। कालो भन्नु पर्यो भने हा उ स। कपाल सानो हुने गरी काटेर आऊ, स चि हाक जुइ क चाना वा, स चि हाक जुइ क चाना वा। चि हाक मतलब सानो, जस्तै कि अब डोरी पनि यो डोरी सानो छ भन्नु पर्यो भने ठो खिप चि हाक भन्छौं हामीले। जुइक अर्थात हुने गरी, जस्तै कि पास जुइक दिय बाहेन वा भन्छौं हामीले, अर्थात पास हुने गरी देउता तोकेर आऊ भन्छौं हामीले। जस्तै कि कहिलेकाहीँ इम्पोर्टेन्ट एक्जाम दिन जाँदाखेरि आमा बुवाले त्यस्तो भन्ने गर्छन्। अब कसैको तारिफ गर्नु पर्यो, त्यसको लागि तिम्रो कपाल राम्रो छ भन्नु पर्यो भने छङ गु स बा ला, छङ्गु स बाला। छङ्गु अर्थात तिम्रो भन्नु पर्यो भने हामीले छङ्गु भन्छौं। त्यसैगरी राम्रो छ भन्नु पर्यो भने बाला भन्छौं। आजको भिडियो सकाउन अगाडि कमेन्ट के आएको छ त्यो पनि हेरौं। अग्रता भुषालजीले थ्यांक यू सो मच भन्नुभएको छ। तपाईले पनि नेपाल भाषा सिक्नु भएकोमा धेरै धेरै धन्यवाद। 7 डेज अगाडि उहाँले कमेन्ट गर्नुभएको रहेछ। 2 विक्स अगाडिको कमेन्ट पनि छ। यसपालि भिडियो बनाउन अलि ढिलो भएको छ, त्यसको लागि सरी। सरिता श्रेष्ठ नेवारजीले भन्नुभएको छ, नेवारी भाषामा खाना खायो भन्दा के भन्छ? खानाको बारेमा छुट्टै भिडियो नै बनाएका छौं जस्तो लाग्यो। जस्तै भात खान आउनुस् भन्ने भिडियो हामीले बनाएका छौं। नेपाल भाषामा खाना खायौ भन्नु पर्यो भने जा ने धुनला, जा ने धुनला भन्छौं हामीले। जस्तै कि जा ने धुन
ला जा ने धुनला जा भन्नाले भात भयो ने धुनला भनेर खायो भन्न खोजेको हो युजर BJ5EYOLT9S उहाँको युजर नेम छ उहाँलाई पनि धेरै धेरै धन्यवाद कमेन्टको लागि नानु मगरजीले what to say mean जिगु प्लिज भन्नुभएको छ उहाँले जिगुको मिनिङ के हो भन्न खोज्नु भएको होला जिगु भन्नाले मेरो भन्न खोजेको हो